जस्तो प्रकारले तपाईँ एउटा यस कन्स्टिट्युएन्सीको एउटा इन्चार्ज पनि हुनुहुन्छ होइन र यस ऐतिहासिक यो जुन चाहिँ एघार जुनमा मुख्यमन्त्री स्वयं यहाँनिर क्षेत्रमा यस कार्यक्रममा आउनुहुँदैछ होइन तपाईँले यसमा के भन्न चाहनुहुन्छ विशेष गरी यो रिवाको यो जुन प्रोग्राम हुन गइरहेको छ यो रिवा फर्म भएको 2019मा र पेन्डेमिक सिचुएसनको कारणले गर्दा रिवाको एन्युअल्ली प्रोग्राम हुन सकेको थिएन र यसपालिको जुन 2022मा रिवाले रिन्चेनपुङ निर्वाचन क्षेत्रको इम्प्लोइ एउटा वेलफेयर एसोसिएसन जसले चाहिँ ठुलो भव्य रूपमा यो कार्यक्रम गर्न गइरहेको छ यो कार्यक्रमको मुख्य उद्देश्य सहित यहाँ अवकाश प्राप्त कर्मचारीहरूलाई सम्मान जनाउने कार्यक्रम पनि रहेको छ यस कार्यक्रममा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको उपस्थिति रहनेछ मुख्य अतिथिको नातामा र यहाँ अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँ 11 जुनको दिन यो कार्यक्रम हुनेछ र यो कार्यक्रमलाई जुन मध्यनजर राखेर यहाँ जुन यहाँ बनिन गइरहेको पण्डालदेखि लिएर सबै कुरा प्रिपेरेसन अघि बढिरहेको छ र यसको लागि आजको दिनमा जसरी हामीले हाम्रो एसकेएम पार्टी कन्स्टिट्युएन्सी लेभलको हेड अफिसमा यहाँ मङ्गलबारे स्थित छ जहाँ चाहिँ हामीले एउटा पार्टी लेभलबाट पनि कोअर्डिनेसन मिटिङ राख्यौँ र यहाँ इम्प्लोयरहरूलाई हामीले सपोर्ट गर्नुपर्ने रहन्छ र त्यस कार्यक्रममा यहाँ हाम्रो भर्खरै सम्माननीय मुख्यमन्त्री महोदयको मार्फत नियुक्ति भएको हाम्रो एनएसपिसी R4 चेयरम्यान निमा शेर्पाज्यू लगायत उहाँको एक्जिक्युटिभ बडीलाई पनि हामी पार्टी अफिसमा उहाँहरूलाई पनि हाम्रो क्षेत्र लेभलबाट उहाँहरूलाई स्वागत जनाउने यो अवसर पनि पायौँ र उहाँहरूलाई जनताको पक्षमा काम गर्ने हामीले आह्वान पनि गरेको छौँ र सम्माननीय मुख्यमन्त्री महोदयको परिकल्पनामा रहेर काम गर्ने उहाँहरूलाई सुझाव सल्लाह पनि राखेको छौँ र विशेष गरी रिवा परिवारले जुन पाराले काम गरिरहेको छ यो जुन चाहिँ इम्प्लोइ को वेलफेयर मात्रै नभएर रिन्चेनपुङ निर्वाचन क्षेत्रको वेलफेयर हुन्छ भन्ने पूर्ण विश्वास र तपाईँले अघि एउटा कोअर्डिनेसन मिटिङमा पनि भन्नुभएको थियो कि प्रत्येक क्षेत्रमा क्षेत्रको वार्डहरूमा तपाईँलाई गाडीहरू प्रदान गरिदिन्छ भने यो अलिकति बताइदिनुहोस् न हजुर हामी विशेष गरी आफ्नो वार्डको जनतालाई हामीले यहाँ एउटा गभर्मेन्ट यो प्रोग्राम भए तापनि सरकारी कर्मचारीको प्रोग्राम भए तापनि हाम्रो जनताहरूको निम्ति हामीले हाम्रो 43 वार्डमा हामीले एउटा गाडी पब्लिकको लागि प्रदान गरेको छ त्यसरी नै कार्यकर्ताहरूले हामीले अघिबाटै उहाँहरूलाई सुझाव दिइसकेको छ गाडी प्रोभाइड गरेर हाम्रो पब्लिकलाई ल्याउने यहाँबाट यो सामाजिक सञ्जालबाट पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण जति पनि हुनुहुन्छ कर्मचारी है यो कन्स्टिट्युएन्सीको है अनि साथै जति पनि गाउँले हुनुहुन्छ होइन पब्लिकहरू हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ विशेष गरी रिवा परिवारलाई म बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसरी उहाँहरूले सोचेर यो भव्य कार्यक्रम राख्नु भएको छ यही कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयको आगमन हुनेछ र उहाँ यो कार्यक्रमको मुख्य अतिथि साथै यस निर्वाचन क्षेत्रमा मुख्यमन्त्री महोदयको धेरै आशीर्वादको अपेक्षा राखेका छौँ र साथै सम्पूर्ण आम जनतालाई 11 तारिकको दिन आइदिने अनुरोध पनि गर्न चाहन्छु